welcome back to new blog. आजको blogमा चाहिँ के गर्नु गइरहेको छ भने यहाँ नेरी चाहिँ प्राइस स्कुलहरु छ हैन यहाँ नेरी चाहिँ हाम्रो कलेजहरु यहाँ विद्यालय छ सो नसंग भने छ गेट देखा यहाँ साइकल स्ट्यान्डहरु छ गेट यहाँ छ विद्यालय यहाँ छ यहाँ नेरी चाहिँ भवन बन्दैछ मेरो लागि भन्दिन म त्यस्तो हैन आजको ब्लगमा चाहिँ म यहाँ विद्यालय देखाउन गइरहेको छु हाम्रो यहाँ कलेज होइन सुरुमा चाहिँ म के देखाउँछु भने नि होइन हाम्रो यहाँ पुरानो स्कुल छ होइन यहाँ ओ यहाँ त हिलो पर छ यहाँ यहाँ आइज न ठेक्ला म यहाँ लडिहालेछु र यहाँनिर चाहिँ म के देखाउन गइरहेको छु भने होइन यहाँनिर चाहिँ हाम्रो एउटा उता छ होइन के छ भने नि होइन यहाँनिर चाहिँ नेपालीहरूलाई यहाँ खेल्ने पख्न यहाँनिर चाहिँ उता नेपालीहरूलाई यहाँ खेल्नेको लागि एउटा खेल छ खेल त्यहाँ गएर चाहिँ मैले खेल्नुपर्ने हुन्छ सो म भित्र छिटिहाल्छु अनि यहाँ चाहिँ कस्तो छ भने नि होइन यहाँ चाहिँ खतरा बन्दैछ क्या यहाँनिर चाहिँ यता भवनहरू बन्दैछ होइन यता भवन बन्दैछ यहाँनिर चाहिँ यहाँनिर चाहिँ चाबी लगाएको छ होइन चाबी लगाएर म जान पाइनँ सो फाइनली म यहाँबाट चढेको छु होइन सरहरूले मलाई देख्नुभयो होला देख्नु पनि हुन्छ म यहाँबाट चढेको होइन यसरी यहाँ यसरी हिँडेको पुरा देख्न सक्नुहुनेछ सो यहाँनिर यस्तो खतरा छ होइन यहाँनिर चाहिँ यस्तो छ हेर्न सकिन्छ टङ्के यो यहाँ आइजाने यो खेल्न यहाँनिर चाहिँ यहाँ हल्लिने छ यहाँनिर हामीले खेल्नुपर्ने हुन्छ यहाँ बहिनीहरू आइरहेका रहेछन् बहिनी हो कि दिदी हो यताबाट उताबाट जम गएर तिमीहरू यहाँबाट आऊ न यहाँबाट फाल न र यहाँनिर चाहिँ खतरा खतरा घुम्ने ठाउँहरू छ यहाँनिर पढ्न सक्नुहुनेछ हजुर र म यहाँ माथि गइरहेको छु यहाँ माथिको सिन चाहिँ कस्तो छ होइन म तँ म बिस्तारै देखाउँछु सो म यहाँ माथि पनि चढेर आइसकेको छु होइन यहाँको दृश्यहरू हेर्नको लागि यस्तो यस्तो खतरा छ होइन यहाँनिर चाहिँ आम्मा म कस्तो नि त बिग फ्यान भने जस्तो भइसकेको छु यहाँ चाहिँ केटाकेटीहरूले पुरा खेलिरहेको छ के अरे घुम्ने यस हो यहाँनिर चाहिँ बहिनीहरूले रमाइलो गर्दैछन् त यसलाई के पो भन्छन् बहिनी यसलाई के पो भन्छ नि घुमाउनेलाई सो थाहा छैन र पनि उनीहरू खेल्दैछ र मैले सबै ठाउँ घुमी पनि सकेको छु अब म चाहिँ यहाँ कलेजमाथि गएर मैले भ्लग बनाउनु पर्ने हुन्छ होइन यहाँनिर यस्तो छ यो चाहिँ इट्रा स्कुल हो होइन यो इट्रा स्कुल हो म चाहिँ अहिले बाह्रमा पढ्दैछु होइन बाह्रमा पढ्दै भ्लग बनाउँदै हिँड्दैछु यहाँ चाहिँ गेट बन्द रहेछ क्या होइन गेट बन्द रहेछ अनि मैले चाहिँ पुरा अनि त्यहाँबाट पुरा नागिकन हिँड्दै क्या अनि सो सरहरूले मलाई देख्छन् होला होइन हल्का हल्का गाडी हान्छन् होला पचाइन्छ होइन हामी चाहिँ त्यस्तो गाडी अनि म चाहिँ त्यहाँबाट आउँदै थिएँ मेरो साइकल त्यहाँनिर त हिलोले पुरा सफा बनायो यहाँ के मैले बहिनीहरूलाई हल्लाइदिनु पर्ने हुन्छ खोइ यहाँनिर हाई गर्दौ न त बहिनीहरू मेरो च्यानल चाहिँ होइन एमआरएल फ्री भ्लगर छ सब्सक्राइब हान्दो एमआरएल फ्री भ्लगर रोशन लम्जेर फ्री भ्लगर ल यहाँनिर त हल्लिन्छ है क्या गाइस म लडे लड्न आँटे झन्डै यहाँनिर चाहिँ यस्तो खतरा छ होइन यहाँनिर चाहिँ पुरा सबै त बच्चाहरूको लागि खेल्नको लागि चाहिँ यहाँ सबै सम्पूर्ण व्यवस्था गरेको छ यो इट्रा स्कुलले यो इट्राको स्कुलको नाम चाहिँ के रहेको छ भने श्री सरस्वती माध्यमिक विद्यालय यहाँ हजुरहरूले बालबच्चाहरूलाई पढाएर यहाँनिर खुसी
हासिल गर्न सक्नुहुनेछ यसरी नै खेल्न पाउनुहुनेछ अनि यसको नाम के के पो भन्छ यसको नाम ए यसको नाम चिपलेटी भन्छ ड्रैगन चिपलेटी ड्रैगन चिपलेटी मैले चाहिँ मैले पनि खेल्नु पर्ने हुन्छ सानो म मेरो ओटी ठोक्यो सो फाइनली मेरो चाहिँ ओटी ठोक्यो यहाँनिर आउँदा आउँदै कसम मैले कस्तो नदेखेको क्या मैले होइन ओर्ची मेरो फुटो होइन तर मलाई केही वास्तो लागेन मेरो फोन बच्यो यही हो खुसीको कुरा किनभने यहाँनिर हाम्रो बाह्रकोले यहाँ पुरा प्रोग्राम गर्दैछ नि दसैँको दसैँको प्रोग्राम हुँदैछ यहाँनिर भित्र चलबल खतरा भइरहेछ डान्सहरू भइरहेछ ऊ चाहिँ हाम्रो डान्सर हो आई भन्नु न डान्सर ऊ डान्सर हो खतरा डान्स खान्छ उसको डान्स म भएर देखाउँछु यहाँनिर पुरा यहाँ छन् होइन अब डान्स चाहिँ भर्खर स्टार्ट भइरहेको होला त डान्सहरू होइन यहाँनिर यसो डान्स अब स्टार्ट हुँदैछ यहाँनिर चाहिँ बाइक खेल्ने कार्यक्रम हुँदो रहेछ हो पनि खेल यहाँबाट अलिकता हल्का लाग्यो ब्याग सारौँ न हामीले चाहिँ यहाँनिर बाइक खेलिरहेको छु सरको बाइक त्यो म हेलमेट लागि पनि सकेको छु एकछिन म सुरु लगाउँछु ए सुटो लगाइदेऊ त माथि पुगेर ल साथी सो म चाहिँ हेलमेट लगाएर पनि गइसकेको छु अघि चाहिँ म त्यहाँनिर सिप्लेटी खेल्दा अरे मेरो ओठे यहाँ बाँग्यो क्या मेरो ओठे बाँगेर मैले चाहिँ हेलमेट हेलमेटको सहायता लिइरहेको छु यो यो हेलमेट चाहिँ होइन हाम्रो भरत सरको सो सर सरले यो भिडियो हेर्दै हुनुहुन्छ होला माइन्ड नगर्नु मैले चाहिँ यो हेलमेट पुरा पच पार्दिनँ हाल्दै त मैले चाहिँ पच हान्न हालिदिएको थिएँ हेलमेट त्यसो होइन यो चाहिँ हाम्रो विद्यालय हो विद्यालय हो अब हाम्रो चाहिँ अन्तिम पढाइ होइन अब दसैँको छुट्टी भएको छ विद्यालय पनि मैले अन्तिम भ्लग बनाउँदैछु अब बाँकी भ्लग चाहिँ म अब होइन पछि देखाउँछु जब हाम्रो स्कुल चाहिँ होइन अब कहिले लाग्छ भने नि होइन हाम्रो स्कुल चाहिँ त्यस्तै अब 24 गतेतिर लाग्छ अरे स्कुल होइन अब 24 गतेसम्म त म के गर्दै बस्नु होइन सो मैले कलेजको भ्लगहरू पनि बनाउन पाइनँ नि त होइन म चाहिँ त्यहाँनिर अघि पिङ त्यहाँनिर खेल्दै थिएँ क्या त्यहाँनिर चाहिँ खतरा नै छैन क्या म चाहिँ अब पुरा चुम्केर क्या चुम्केर भन्दा पनि पुरा फुर्केर क्या फुर्केर पुरा भ्लग बनाउँदै थिएँ त्यहाँनिर भएर सुइया गएको त मेरो ओठ यहाँ ठोक्यो क्या सो तर मलाई केही पनि भएन होइन म चाहिँ यहाँ अफिससम्म आइसकेको छु अफिस पनि क्रस भइसकेको छ यहाँनिर चाहिँ टोइलेट छ होइन टोइलेट टोइलेट म देखाइदिन्छु म कसम यो टोइलेट हो यहाँनिर चाहिँ होइन कस्तो हुन्छ अनि यो टोइलेट भनेको चाहिँ कस्तो हो भने सो अब इमर्जेन्सी होइन यहाँ चाहिँ सरहरू जानुहुन्छ हामी चाहिँ वहाँ पर जान्छौँ तर म चाहिँ सानको लागि हो भने यहाँ आइदिन्छु होइन कहाँ डाउनु अन्त म होइन अब म चाहिँ अब आफ्नो कक्षा पनि राख्दैछु होइन अनि यहाँनिर भित्र चाहिँ भरत सर हुनुहुँदो रहेछ होइन सरले चाहिँ के काम गर्दै हुनुहुँदो रहेछ सो सरले मलाई देख्नुभयो अब म चाहिँ अर्को के कुरा भन्छु भने नि होइन म चाहिँ अब अर्को कुरा के भन्ने भने अब म अब टुवेल्भ क्लास देखाउन गएको हाम्रो टुवेल्भ क्लास चाहिँ होइन उब्बर रमाइलो पनि हुन्छ उब्बर खतरा पनि छ होइन सो सपोर्ट गरिदिनु मलाई होइन नगरे पनि यो भिडियो हेरिदिनु होला भिडियो मन पऱ्यो होइन सेयर सब्सक्राइब हानिदिनु होला होइन घन्टी बजाइदिनु होला लाल बटनमा रहेको त्यो घन्टीलाई प्रा क्लिक हानेर हानेर मलाई अघि बढाउनु पर्ने हुन्छ हजुरहरूले यो चाहिँ कक्षा होइन आम्मा कक्षामा त कोही रहेनछ कक्षा खाली छ होइन यस्तो यस्तो छ यहाँनिर खेलकुद चाहिँ चलाइदिइरहेको छ
Oh, not a Fukotma, Fukotma, and all of that, and so I don't know. I'm more about it. Come from my head. Yes, it's about that one. So many of them are going to get more. किनकि मैले खोलेको भने नि फेरि किनकि म यहाँ भित्र आएँ नि त होइन अब भित्र आएपछि मलाई गर्मी भइरहेको छ ओभर गर्मी भइरहेको छ त्यसको लागि चाहिँ मैले टक्क फेन खोलेर मैले चिसो खाएर चाहिँ चिलमा बस्नु पर्ने हुन्छ सो म अगाडि गर्मी चिया चाहिँ यस्तो भएको छ होइन आम्मामा हुन्छ नि अब त छ बजे उठ्ने बित्तिकै आम्मामा घाम त पुरा आँखामै आइदिने क्या टिमी भएर त्यही माथि होइन अब हाम्रो चाहिँ के कस्तो हो भने होइन अब हाम्रो चाहिँ तिन दिन अब अर्को क्या अर्को पढाउनेहरू नि त अब प्र्याक्टिस गराउनेहरू अब हाम्रो कोर्स पनि सकेको छैन नि त अनि सरले चाहिँ हामी 7:30 बजेदेखि भ्याउनु भनेको छ पकाउनु पढ्नु त्यसको पनि हामीले पुरै पढिसक्यौँ अब भोलि अन्तिम छ होइन भोलि पनि भ्लग आउन सक्छ सायद होइन त्यहाँबाट चाहिँ कलेज भ्लग आउँदैन अरू भ्लगिङहरूमा हालिदिरहन्छु यो चाहिँ टिभी हो होइन टिभी अब हामीले चाहिँ टिभीबाट पढ्नुपर्ने हुन्छ क्या अब टिभीबाट पढ्नुपर्ने हुन्छ भन्दा पनि खासमा चाहिँ हामी होइन अब जुन हुन्छ नि हामीलाई अप्ठ्यारो वर्डहरू लागेको अब जुन हामी बुझ्दिन पनि होइन अब इङ्ग्लिसहरूको अब त्यसको चाहिँ हामीले चाहिँ अब यहाँनिर टिभीबाट मार्फत हामीले केही कुराहरू सिक्न सकिन्छ होइन अहिलेलाई टक्क यो फेरि बन्द गरिदिन्छु सो मैले सब बन्द गरिसकेँ म आइसकेको छु अनि हाम्रो एजुकेसन ए हाम्रो अब के अरे कुन क्ला ए कम्प्युटर क्लास पनि म टक्क चाहिँ काम लिइहाल्छु ल के छ सल्फल सो फाइनली हाम्रो कम्प्युटर साइन्स क्लास पनि पुरा खाली छ सरहरूले चाहिँ लेखाइदिइरहनु भएको रहेछ के लेखाउनु भयो औषध प्रश्न त आएको परिचय दिनुहोस् केही छैन म दिन्न परिचय मा कसम होला कि आमामा अझै वर्ड दिइरहेको छ गाइस एनिवे गाइस यो चाहिँ धानबारी हो हामीले चाहिँ यहाँ पढ्दा पढ्दै धानहरू हेर्न पाउँछौँ धानको दृश्यहरू निकै राम्रो छ मेरो थोपडाको आवा आयो त्यहाँनिर काम केही छैन क्या आम्मामा त्यत्तिकै अब हुन्छ नि अब आज चाहिँ क्लास खाली छ होइन पुरै खाली भन्दा पनि कलेजै नलागेको हामी त कोचिङ आएको होइन अनि हामीले चाहिँ के सल्लाह गर्ने भने होइन 12 र 11 भएर हामीले चाहिँ अब एउटा प्रोग्राम दसैँको उपलक्ष्यमा एउटा प्रोग्राम गरौँ भनेर हल्का हामीले खतरा गऱ्यौँ र अब हामी गर्छौँ र गएर हामीले कहाँ हामीले गर्नु हुन्छ अनि त मेरो भ्लगमा देखिस् होइन के भन्दैछ त होइन दुई शब्द जाओस् न त होइन दुई शब्द उसको शब्दमा चाहिँ केही भन्नै चाहँदैन अरे क्या बोली नै आएन सो म्याक्सवाली चाहिँ क्या होइन यहाँ आऊ न म्याक्सवाली आम्मामा उसले चाहिँ भाउ खाए उसले चाहिँ होइन ऊ म्याक्स लाउने चाहिँ मेरो भ्लगमा नआएर मेरो इन्सल्ट भयो अपमान यिनीहरूले मेरो अपमान गरे सो म अपमान म फिर्ता गर्न छाड्छु गर्दैन अब दुई शब्द जाओस् न मेरो भ्लगमा पानी कहाँबाट खाएको तिमीहरूले सो उनीहरूले चाहिँ धारा चोर्ने काम गर्दैन प्राणी हुन्छ नि यहाँ माथिबाट जाँदै जम्मा हान्दै होइन यो चाबी चाहिँ यो चाबी लाउनु भयो यो चाबी हामीले खोल्नुपर्ने हुन्छ सरसँग मागेर ओ माग त केटाहरू एकदम चटपटे भइरहेको छ यहाँ चाहिँ हाम्रो कानुन